नमस्कार। एसटिभी च्याटमा यहाँलाई हार्दिक स्वागत छ। म प्रकाश गिरी। एसटिभी च्याटको आजको अङ्कमा हामी चर्चा गर्नेछौँ एउटा त्यस्तो परिघटनाको हिजो सर्वोच्च अदालतले एउटा अन्तरिम आदेश दिएको छ। माननीय सोम प्रसाद पाण्डेले र अर्को एकजना माननीयले दायर गर्नुभएको रिटमा उसले अन्तरिम आदेश दिएको छ। पार्टी रोज्नको लागि खुट्ला गरिदिएको छ। त्यसै रोज्दाखेरि कारबाही नहुने, सांसद पद रिक्त नहुने अथवा त्यसबाट कारबाही गर्न नपाइने भन्ने उसले अन्तरिम आदेश दिएको छ। सोम प्रसाद पाण्डे र शारदा देवी भट्टको हकमा जारी गरिएको यो अन्तरिम आदेशले अब कहाँ कहाँ बाटो खोल्नेछ, यसले ल्याउने तरङ्गहरू कस्ता हुनेछन्, आज हामी मूल प्रवेश यहाँबाट गर्नेछौँ। र मूलतः नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादी अहिले सत्तारूढ घटक हो र त्यो सत्तारूढ घटक भइरहँदाखेरि सङ्घर्ष चाहिँ उसको सरकार कसरी सञ्चालन गर्ने, त्यसलाई कसरी प्रभावकारी बनाउने, जनतामा कसरी डेलिभरी दिने, यतातर्फ उसले ध्यान दिन पाएकै छैन। उसले केवल आफ्नो गठबन्धन, उसले एमालेसँगको रस्साकसी सङ्घर्षलाई कसरी न्यूनीकरण गर्ने, सामान्यीकरण गर्ने, यतातर्फ मात्र उसको सम्पूर्ण ऊर्जा गइराखेको छ। यो ऊर्जा गइराख्दाखेरि त्यो पार्टी कसरी बन्ला, सत्ता गठबन्धनमा उसले आफ्नो हिस्सा अथवा त्यहाँ प्रभावकारी भूमिका कसरी निर्वाह गर्न सक्ला, यावत प्रश्नहरू रहेका छन्। र ती प्रश्नहरूमा आज हामी प्रवेश गर्नेछौँ। हामीसँग आज कुराकानीको लागि स्टुडियोमा सोम प्रसाद पाण्डे हुनुहुन्छ, प्रतिनिधि सभाको सदस्य। अब उहाँलाई दल रोज्न खुल्ला भएको छ। यहाँलाई स्वागत छ। हस्, धन्यवाद। दल रोज्नको लागि तपाईँको लागि खुल्ला भयो। अलि अगाडि हामीले कुरा गर्दा तपाईँ नेकपा एमालेकै सदस्य हुनुहुन्थ्यो। आज चाहिँ नि कतापट्टि हुनुहुन्छ? होइन, अब मैले नै निवेदन दिएको थिएँ निर्वाचन आयोगमा पनि। एउटा प्रश्नमा प्रकाशजीलाई भनौँ, पार्टी विभाजनको पक्षमा म थिइनँ र पार्टी एकता हुनुपर्छ अथवा पार्टी एक भएर जानुपर्छ भनेर म अन्तिमसम्म लडेको मान्छे हो। अब धेरै त नखोलौँ, मैले राष्ट्रपतिसँग पनि 1 महिनाको बिचमा 5 पटक भेटेर परामर्श पनि गरेका थिएँ, परामर्शलाई गएको थिएँ। हाम्रो पार्टी नेकपा एमालेका पार्टी अध्यक्ष केपी ओलीसँग 32 दिनको बिचमा 6 पटक मैले भेटेको थिएँ। साउनको 5 गतेदेखि भदौको 7 गतेसम्म मैले यसरी चाहिँ पार्टी एकताको निम्ति प्रयत्न गरेको हुँ। र अन्तिम मेरो चाहिँ पार्टी दर्ताको निम्ति आवेदन 4 गते कि 2 गते चाहिँ भदौ 2 गते निर्वाचन आयोगमा माधव कुमार नेपालको टिमले चाहिँ त्यहाँ गएर आवेदन दियो। र म भदौको 7 गते म र रघु पन्त अझै पनि पार्टी एकताको निम्ति पार्टी एक भएर बनाएर लैजानुपर्छ। सग्लो एमाले नेकपा एमाले देख्न चाहन्छन् कार्यकर्ताहरू, त्यसका सग्लो एमाले अझै पनि बनाऊँ भनेर रघु पन्त र म केपी ओलीसँग हाम्रो पार्टी अध्यक्षसँग समय लिएर 7 गते भदौको 7 गते 9 गते शनाखत भएर पार्टीको दर्ता प्रमाणपत्र आयो माधव कुमार नेपालको हातमा। 7 गते राति हामीले टाइम माग्यौँ, 9:30 बजेको टाइम हामीले प्राप्त गऱ्यौँ। 10 बजेदेखि हाम्रो कुरा सुरु भयो। पौनी 12 बजेसम्म हामी केपी ओली शर्मा, पार्टी अध्यक्ष कमरेड र चाहिँ रघु पन्त र म हामी बसेर, हुन त हामीले माधव नेपालसँग म्यान्डेट लिएर गएको थियौँ, के गर्दाखेरि तपाईँ मिल्नुहुन्छ त नेकपा एमालेमा अब एकता भएर जानको निम्ति तपाईँको प्रस्ताव के भन्दाखेरि चाहिँ उहाँले प्रस्ताव दिनुभएको थियो। त्यो प्रस्ताव बोकेर हामी गएका थियौँ। तर त्यो प्रस्ताव चाहिँ अब त्यो ढङ्गले चाहिँ सम्बोधन नहुने देखियो। 7 गते राति 10 बजीबाट हाम्रो कुरा सुरु भएको, रघु पन्त र म भएर। त्यति बेला बटम लाइन चाहिँ के बोकेर जानु? बटम लाइन चाहिँ के थियो भने 1 नम्बरमा उहाँहरूलाई 14 जनालाई गरेको कारबाही फुकुवा गर्ने। भोलिपल्ट 8 गते बिहान 11 बजे स्थायी कमिटीको बैठक बोलाएको थियो। 8 गते 11 बजे बस्ने स्थायी कमिटीले उहाँहरूको फुकुवा गरेर 1 बजेसम्म माधव नेपालको हातमा कारबाही फुकुवा भएको चिठी दिने एउटा। दोस्रो चाहिँ जेठ 2मा फर्किसकेपछि त्यसलाई चाहिँ कसरी लागू गर्ने भन्ने विषयमा प्लान गर्ने 2टा। तेस्रो गएर चाहिँ माधव कुमार नेपाललाई त्यो ठाउँमा फर्किसकेपछि अथवा एकता भएर जाँदाखेरि सम्मानजनक हैसियत कायम गर्ने कुरा पनि हामीले प्रस्ताव गरेका थियौँ। उहाँको पनि हामी राय ल्याएको थियौँ, माधव कुमार नेपालको पनि कुनै एउटा स्पेस पनि दिने, त्यसको निम्ति
केपी ओलीले नै मलाई चाहिँ एस्योर गर्नुपर्छ, ग्यारेन्टी गर्नुपर्छ, अरूबाट हुँदैन। उहाँबाटै भोलि गएर एकता गरिसकेपछि सँगसँगै अगाडि बढ्ने कुरा, सम्मानजनक ढङ्गले चाहिँ व्यवहार हुने कुरा र मैले पार्टीमा काम गर्न पाउने कुराको चाहिँ मलाई ग्यारेन्टी हुनुपर्छ। त्यो भएदेखि म तयार छु भन्नुभएको थियो। रघु पन्त र म हामी सँगै कुरा गर्न गएको थियौँ माधव कुमार नेपालसँग। त्यसपछि त्यो प्रस्ताव राख्यौँ र पहिलो कुरो त कारबाही फुकुवा हुने कुरो नै त्यति चाहिँ अब हाम्रो अध्यक्ष कमलले म त्यसरी निर्णय गरेर चाहिँ पत्र पठाउन सक्दिनँ भन्ने जस्तो ढङ्गले कुरा गरिसकेपछि अनि हामीले अब सकेनौँ र फर्केर आइसकेपछि भनेपछि बुधा नम्बर 1मै मिलेन। अब त्यो 11 बजे बस्ने स्थायी कमिटीको बैठकले भदौ 8 गते 11 बजे बस्ने स्थायी कमिटीको बैठकले कारबाही फुकुवा गर्ने र चाहिँ त्यसपछि उहाँलाई पत्र दिने भन्ने कुरो 14 जनालाई पत्र दिने भन्ने कुरोमै हाम्रो पहिलो कुरो अड्कियो। म आह्वान गर्छु, मैले चाहिँ कारबाही फुकुवा गरिहाल्छु, आएर चाहिँ काम गर्नुभयो भने आफै फुकुवा हुन्छ भन्ने ढङ्गले भन्नुभएको थियो। त्यो कुरो माधव नेपालले मान्नु भएन, त्यसपछि रोकिएको। त्यस कारण म अलिकति थोरै चाहिँ जोड्न खोजेको। यसैमा तपाईँलाई म एउटा कुरा अलिकति तपाईँले एउटा प्रयोग गरेको एउटा शब्द चाहिँ मलाई अझै कानमा गुन्जिराखेको छ, सम्मानजनक। तपाईँले त्यो शब्द दुईचोटि उच्चारण गर्नुभयो वाक्यमा। अब के थियो भने त्यसमा चाहिँ अब प्रष्टै भनौँ, उहाँलाई चाहिँ कुनै एउटा स्पेस दिने कुरा हो चाहिँ सम्मानजनक ढङ्गले। अब त्यो ठाउँमा आइसकेपछि पहिला त हामी अध्यक्षकै कुरा गरेका थियौँ, समान हैसियतको अध्यक्षकै कुरा गरेका थियौँ। कुनै एउटा चाहिँ त्यो केपी ओलीमै भर पर्थ्यो, हाम्रो अध्यक्ष कमलसँगै भर पर्ने कुरा हो त्यो। उहाँले नै कुनै एउटा स्पेस दिने कुरा चाहिँ हामीले प्रस्ताव गरेका थियौँ। त्यो अध्यक्ष समानान्तर अध्यक्ष चाहिँ माधव नेपालले माग्नु भएको कि केपी ओलीले प्रस्ताव गर्नुभयो? होइन, माधव नेपालले पहिला चाहिँ केपी ओलीले पनि माग्नु भएको चाहिँ अब होइन। हामीले त्यो ठाउँमा पुग्दाखेरि हाम्रो सल्लाह पनि हो, त्यसमा चाहिँ जो थाई कमिटी अहिले कमिटी जानुभयो 9 जना 10 जना जानुभयो। उहाँहरूको पनि के थियो भनेदेखि चाहिँ अध्यक्ष बराबरको एउटा हैसियत दिएर माधव नेपाललाई चाहिँ पार्टीभित्र एकताको निम्ति चाहिँ पहल गर्ने भनेर त्यो पहल पनि भएको थियो। अब केपी ओलीले चाहिँ त्यसमा सुरुमा अलिकति सहमति पनि जनाउनु भएको हो, स्वयं मसँग पनि कुरा गर्नुभएको। मैले नै भदौ 5 गते उहाँसँग कुरा गरिसकेपछि भदौ 6 गते उहाँले साउन 6 गते साउनको महिना कुरा साउनमा चाहिँ उहाँले दिइसकेपछि तयार हुनुभएको थियो। तर पछि फेरि अब कुरा मिलेन, दिन तयार हुनु भएन। यो चाहिँ के थियो, सम्मानजनक हैसियत भनेको एउटा स्पेस दिने कुरो चाहिँ स्पेस भने चाहिँ उहाँको पहिला जुन एउटा सेरेमोनियल पोस्ट जस्तै भनौँ न वरिष्ठ नेता त्यो कुरो चाहिँ अध्यक्ष कमलले चाहिँ अब मिलाउने कुरा हो। त्यो अध्यक्ष स्वयंले तपाईँ वरिष्ठ नेता अथवा चाहिँ म जस्तो अध्यक्ष केही भनिदिएको भएदेखि चाहिँ अब अध्यक्ष बराबरकै हैसियत अथवा चाहिँ भोलि गएर समान हैसियतको स्पेस भन्ने कुरो चाहिँ भएको थियो। माधव नेपाल त्यसमा तयार हुनुहुन्थ्यो। त्यति जेलसम्म पार्टी विभाजनै गरौँ भन्ने तहसम्म माधव नेपाल हुनुहुन्थेन। माधव नेपाल चाहिँ 9 गतेको शनाखत फिर्ता गर्न तयार हुनुहुन्थ्यो, तर यी शर्तमा है, यी शर्तमा हुनुहुन्थ्यो। हामीले लिएको कन्साइन उहाँको चाहिँ राय हामीले म रघु पन्त र म सँगै छौँ। हामीले लिएको चाहिँ त्यो एउटा चाहिँ आशय उहाँको ठिक छ म तयार छु, तर पार्टी विभाजनको पक्षमा म होइन। अब धेरै साथीहरू अब हाम्रो स्थायी कमिटीले चाहिँ अब मलाई सर्वसम्मत निर्णय गरेर चाहिँ यो ठाउँमा पुर्यायो। अब म एक ठाउँमा पुगिसकेका छु, बाध्य छु, तर पनि पार्टी एकताको निम्ति मैले चाहिँ यी शर्तहरू भएर मलाई अरूले दिएर हुँदैन उहाँले भन्नुभएको। स्वयं अध्यक्षले मलाई चाहिँ त्यो खालको व्यवहार त्यो खालको कुरा गरेदेखि म तयार छु भन्नुभएको थियो। तपाईँले यो ठाउँमा आएर हेर्दाखेरि चाहिँ नि माधव नेपाल यति परसम्म कसरी पुग्नुभयो भन्ने लाग्यो? यति पर्सेन्ट पुग्दाखेरि यस विषयमा मैले धेरै चर्चा गर्दिनँ। म धेरै दुःखी छु। हेर्नुहोस्, म एउटा सानो लेभलको अथवा चाहिँ केन्द्रीय कमिटी सदस्य हो, तर म एउटा कुरामा के थाहा छ मलाई भने मैले भने नि म साउन 5 गतेदेखि साउन 6 गतेसम्म जो अन्तिम भेट हाम्रो माधव कुमार नेपाल र राष्ट्रपतिको भएको थियो त्यसको पनि रघु पन्त र म नै हामी चाहिँ त्यसको मध्यस्थता गरेका थियौँ है। र म 5 पटक राष्ट्रपतिलाई भेट्ने मान्छे हो म चाहिँ 32 दिनको बिचमा। अब म यो चाहिँ पार्टी गठनदेखि लिएर पार्टीको विधान तयार कसले गर्यो अनि दुईटा अर्को पार्टी दर्ता भएको छ त्यो कसले गर्यो भन्ने कुरा म छर्लङ्ग मलाई थाहा छ। तर म एउटा कुरामा के थिइनँ भन्दाखेरि यो बिचमा जुन पार्टी दर्ता भयो दुईटा है, एउटा लोकतान्त्रिकको नाममा एउटा एकीकृत समाजवादीको नाममा, यो दुईटा पार्टी दर्ता गर्ने मेरो सहमति होइन। फेरि मैले गर्न हुँदैन। यदि पार्टी अब भोलि गएर के पनि प्रश्न उठेको थियो भनेदेखि माधव नेपालको सहमति थियो कि थिएन नि? माधव नेपालसँग त अब यो माधव नेपालको सहमति के हो भने स्थायी कमिटीको बैठकले सर्वसम्मत निर्णय गरेको कुरा मात्रै माधव नेपालले अगाडि बढाउनु भएको थियो। एक्लो निर्णय होइन, स्थायी कमिटीको सर्वसम्मत निर्णय हो।
अब तपाईँलाई अलिकति मैले जानकारी गराइदिउँ, शेरबहादुर अथवा केपी ओली शर्मालाई अध्यक्षबाट पनि हटाउनुपर्छ, प्रधानमन्त्री पनि हटाउनुपर्छ भन्ने प्रस्ताव चाहिँ स्थायी कमिटीमा उठ्दाखेरि माधव नेपालले होइन, एक व्यक्ति एक पद गर्नु मेरो त त्यो नीति हो, मैले त्यही प्रस्ताव गरेको छु सुरुदेखि, दुईटै पदहरू नहटाउँ भन्ने मान्छे माधव कुमार नेपाल हो। तर स्थायी कमिटीका कमान्डरहरू कोही मुख्यमन्त्री बन्न नपाएको झोक पनि थियो होला, कसैलाई मन्त्रीबाट हटाएको थियो होला, कसैलाई मन्त्री बन्न नपाएको थियो होला, तर चाहिँ यो राख्ने हुन्न, केपी ओलीलाई दुईटै पद हटाउनुपर्छ भनेर प्रस्ताव चाहिँ स्थायी कमिटीमा उठ्ने गर्थ्यो। म त्यसको पनि विपक्षमा थिएँ, म विरोध गर्थेँ। माधव नेपालले पनि के भनेको थियो, यस्तो प्रस्ताव उठ्यो तर म त एक व्यक्ति एक पद भन्दा हिँडेको, स्थायी कमिटीले दुईटै पदबाट हटाउँ भन्छ, त्यसकारण म त बडा अप्ठ्यारो परेको छु भन्नुहुन्थ्यो हामीसँग पनि कुरा गर्दाखेरि। अनि पछि चाहिँ अब एउटा के रह्यो भनेदेखि चाहिँ जे निर्णय भयो केपी ओलीलाई प्रधानमन्त्रीबाट हटाउने भन्ने कुराको निर्णय माधव नेपालको एक्लो निर्णय होइन, त्यो स्थायी कमिटीको सर्वसम्मत निर्णय हो। मूल चाहना चाहिँ कसको थियो? त्यस विषयमा नभनौँ, अब बढी कडा कुरा गरेर त हाम्रो भीमरावल कमरेड, अब अष्टलक्ष्मी कमरेडहरू बढी कुरा गर्नुहुन्थ्यो हटाउनै पर्छ भन्ने कुरोमा है। केही साथीहरू जो मन्त्रीबाट हट्नु भएको थियो केपी ओलीको बेलामा, उहाँहरू पनि हटाउनै पर्छ भन्ने उहाँले कुरा गर्नुहुन्थ्यो। अब म सबैको नाम चाहिँ नखोलौँ मैले, तर सिङ्गो स्थायी कमिटी एकमत थियो। त्यो एकमतको कारणले गर्दाखेरि चाहिँ 78 सालको वैशाख 27 गते पनि हामी अनुपस्थित भयौँ 28 जना। त्यसपछि गएर चाहिँ जेठ 7 गते पनि हामीले शेरबहादुर देउवाको नाममा सहमति जनाइदियौँ। हामी कोही सहमत थिएनौँ। म त माधव कुमार नेपाल प्रधानमन्त्री बन्ने भन्ने भइसकेपछि छलफल भएपछि अनि मैले धेरै मान्यजीहरूलाई बोलाएर ल माधव नेपालको पनि तपाईँ सहयोग गर्नुहोस्, म पनि सहयोग गर्दैछु भनेको थिएँ मैले। पछि शेरबहादुर देउवामा परिणत भयो त्यो कुरो, हामीले फिर्ता त मागेनौँ, सहमति जनाइदिउँ, तर त्यो राष्ट्रपतिबाट खारेज पनि भयो, त्यो चाहिँ काम त लागेन, हामीले दिएको सहयोग चाहिँ काम लागेन नि। 7 गतेको गयो त्यो, अनि त्यसपछि गएर चाहिँ अब संसदै विघटन भयो। अनि 9 गते जुन शनाखत भयो नि, शनाखतमा पनि हामी अब म त अब नगरौँ भन्नेमा पनि थिएँ, तर स्थायी कमिटीले निर्णय गरिसकेपछि अब त्यसमा सबभन्दा अगुवाई बढी गरेको त यो सरकार हटाउनुको निम्ति र शेरबहादुर देउवालाई शनाखत गर्नेमा त भीमरावल कमरेडको चाहिँ भूमिका बढी थियो है। उसमा के अरे संसद सदस्यहरूमा हामी बिचमा त्यसरी चाहिँ शनाखत भयो। त्यसपछि गइसकेपछि यो चाहिँ के थियो भने माधव नेपालको एक्लो निर्णय सर्वसम्मत स्थायी कमिटीको निर्णयबाट सबै गतिविधि भएका थिए। माधव नेपाल यो ठाउँमा आइपुग्नको लागि एक्लो माधव नेपाल होइन, यसमा चाहिँ प्रश्न हो है। हामी सबै के प्रश्न भन्दाखेरि चाहिँ उहाँले अब साथीहरूलाई चाहिँ चित्त नबुझ्ला, तर चाहिँ स्थायी कमिटीको सर्वसम्मत निर्णय बाहेक यो चाहिँ के अरे शेरबहादुर देउवालाई चाहिँ सही गरेर प्रधानमन्त्रीको निम्ति राष्ट्रपति कहाँ सही बुझाइएको छ, न त्यो शनाखत गर्नको निम्ति पनि एक्लो निर्णय गरेर शनाखत गर्न आह्वान गर्नु, यो सबै स्थायी कमिटीको सर्वसम्मत निर्णयबाट भएको। मलाई एउटा कुरा बताइदिनुहोस्, यति कुरा त तपाईँले प्रश्न बताइराख्नु भएको छ, केही कुरा बाहेक माधव नेपाल यो ठाउँमा चाहिँ किन आइपुग्नु भयो त, कसका लागि आइपुग्नु भयो त? अब यस विषयमा एउटा चाहिँ मैले अब मेरो आफूलाई लागेको कुरा हो र सबैलाई लागेको कुरा हो। माधव नेपाल आफ्नो 2071 सालको 9 महाधिवेशनमा जब आफ्नो विचार समूह तयार भयो, आफू अध्यक्ष उठ्नुभयो, अष्टलक्ष्मी साके भीमराव लगायत उपाध्यक्षको टिम तयार भयो, त्यसमा 3 जनाले जित्नु पनि भयो उपाध्यक्षमा, सचिव चाहिँ 5 जनाको तयार भयो, त्यसमध्येमा 3 जनाले जित्नुभयो, अनि यस्तै गरी चाहिँ उपमहासचिवमा 1 जनाले जित्नुभयो, हामी केन्द्रीय कमिटीका सदस्यले पनि जित्यौँ त्यो विचार समूहबाट माधव नेपालको टिमबाट। त्यसपछि के रह्यो, त्यो टिम चाहिँ यथावत्तै अगाडि बढ्दै गयो। स्थायी कमिटीमा केन्द्रीय कमिटीमा पनि त्यो टिमले चाहिँ आफ्नो कुरा राख्न केपी ओलीसँग छलफल गर्न कमी गरेन र चाहिँ पछिल्लो कालमा आएर जब 77 सालको पुस 5 गते संसद विघटन भएपछि अझै माधव कुमार नेपालको विचार समूह अझै सशक्त भयो। किनखेरि चाहिँ संवैधानिक व्यवस्था नभएको, संविधानमा व्यवस्था नभएको संसद विघटन केपी ओलीबाट भइसकेपछि यसको विषयमा चाहिँ नेकपा एकता हाम्रो चाहिँ अब 2075 जेठ 3 गते नेकपा माओवादी केन्द्र र नेकपा एमाले एक भइसकेका थियो, एउटा पार्टी भएको थियो। प्रचण्ड कमरेड पनि अध्यक्षको रूपमा हुनुहुन्थ्यो। प्रचण्ड कमरेडले लिडिङ गर्दाखेरि चाहिँ अब यतापट्टि माधव कमरेडको पनि समान ढङ्गले चाहिँ लिडिङ भयो र यो विचार समूह माधव नेपाल विचार समूह त्योमा चाहिँ
आन्दोलनको चाहिँ पक्षमा उभियो। किनकि असंवैधानिक काम भयो केपी ओलीबाट भन्ने कुरा भइसकेपछि अनि त्यो टिम चाहिँ अझै सशक्त बन्यो। र त्योभन्दा अगाडि पनि के थियो भन्दाखेरि चाहिँ म थोरै यसमा प्रश्न पारौँ, माधव नेपाल र केपी ओलीको कुरा गर्नुहुन्छ भनेदेखि ल सोध्नुहोस्, उहाँहरूको दुईटाको बिचमा एक आपसका चाहिँ तिक्तता त्यस्तो खालको चाहिँ आफ्नो चाहिँ स्वार्थको निम्ति कुनै बार्गेनिङ होइन। माधव नेपालले पनि आफ्नो टिम बचाउनको निम्ति लड्नुभयो केपी ओलीसँग, अध्यक्षसँग। अब केपी ओलीले पनि आफ्नो टिमको निम्ति त्यही ढङ्गले व्यवहार गर्नुभयो। जब मुख्यमन्त्री चाहिँ अष्टलक्ष्मी साक्य हुनु भएन, सबभन्दा पहिलो लडाइँ त्यहाँबाट सुरु भएको छ। अष्टलक्ष्मी साक्य मुख्यमन्त्री नबनिसकेपछि, डोरमणि पौड्याल बनिसकेपछि उहाँ पनि एउटा इमान्दार कार्यकर्ता हो, हाम्रो चाहिँ केही भन्नु छैन, नेता हो। तर उहाँभन्दा चाहिँ अब लामो समयदेखि अब त्यो पार्टी सङ्गठन एक किसिमले भन्यो भनेदेखि चाहिँ त्यो सम्पूर्ण जीवन समर्पण गरेको चाहिँ अष्टलक्ष्मी साक्य एउटा मुख्यमन्त्रीको पनि अब दावेदार हुँदाखेरि बन्न नपाउँदाखेरि एक खालको यो विचार समूह चाहिँ अलिक सशक्त भएकै हो। त्यसको बाहेक पनि कतिपय कुराहरू त्यो मुख्यमन्त्रीको विवादको कारण अष्टलक्ष्मीलाई बनाऊ भन्ने सन्दर्भलाई लिएर माधव नेपाल र केपी ओलीको बिचमा अलिकति क्षुद्र वचनै पनि प्रयोग भएको थियो। अब यस विषय मैले धेरै चर्चा गर्न चाहन्न, किनकि चाहिँ पार्टीभित्रको कुराहरू हो। त्यसपछि अब खास गरेर चाहिँ आफ्नो विचार समूहका साथीहरूलाई बचाउको निम्ति, आफ्नो विचार समूहका साथीहरूलाई समान हैसियत र चाहिँ न्याय दिनको निम्ति लडाइँ सुरु भयो। यो लडाइँ यहाँ आइपुग्यो। माधव नेपाल एक्लो आफ्नो स्वार्थको निम्ति केही कुरा चाहिँ केपीसँग गरेको मैले देखाएको छैन, मैले मान्दिनँ। तर साथीहरूलाई एडजस्ट गर्नको निम्ति चाहिँ लडाइँ सुरु भएको भन्नुहुन्थ्यो। अष्टलक्ष्मी साक्यको मुखबाटै सुनेको छु मैले, हाम्रो नेताहरूबाट चाहिँ थाई कमिटी, तपाईँ कुरा गर्न सचिवालयमा कुरा गर्न जाँदै हुनुहुन्छ, खुट्टा नकपाउनु होला, तपाईँले चाहिँ मुटु दह्रो गर्नुपर्छ, तपाईँ खुट्टा कपाउनु भयो भने तपाईँले हामीले साथ छोड्छौँ भनेर पनि हाम्रो थाई कमिटीका सदस्यहरूले माधव नेपाललाई केपी ओलीसँग सचिवालयको बैठकमा हिँड्ने बेला पनि भन्ने गर्नुहुन्थ्यो। उहाँ यति दह्रो बन्नुभयो कि आखिर पार्टी फुट्नेसम्मको अवस्था पुग्यो। दह्रो त्यस कारण अब यस विषयमा धेरै चर्चा नगरौँ। तर एउटै कुरा के हो भनेदेखि उहाँले टिमको निम्ति जे चाहिँ अब गएर एक खालको चाहिँ अन्तर सङ्घर्ष गर्नुभयो। आफ्नो पद भनेको अध्यक्षको निम्ति अथवा चाहिँ अन्य कुनै कुराको लागि माधव नेपाल कति लाग्नुभयो? अब लागेको भएदेखि 2077 सालको वैशाख 17 गते जब चाहिँ वामदेव गौतम दुईटै पदबाट चाहिँ निष्कासनको निम्ति प्रस्ताव गर्नुभएको थियो सचिवालयमा, त्यसको 19 गते 77 सालको वैशाख 19 गते माधव नेपाललाई तेस्रो अध्यक्ष पनि केपी ओली दिन तयार हुनु भएको थियो त्यति बेला। तर लिनु भएन त्यति बेला चाहिँ म लिन्न, कहाँ म यस्तो अवस्थामा लिन्छु। यदि पदको लोभ भएको भएदेखि त त्यो 77 सालको वैशाख 19 गते केपी ओलीले वामदेव गौतमलाई तपाईँ प्रधानमन्त्री बन्ने भनेर भन्नुभयो, प्रस्ताव गर्नुभयो। अनि त्यसपछि यतापट्टि माधव नेपाल तपाईँ तेस्रो अध्यक्ष बन्नुभयो, तर लिनु भयो नि त। नलिइसकेपछि उहाँ आफ्नो निम्ति होइन, टिमको निम्ति लडेको हो। त्यसकारण तब टिमको निम्ति लड्दा लड्दै धेरै दूरी चाहिँ बढ्यो केपी ओली र माधव नेपालको बिचमा। टिमको निम्ति माधव नेपाल लड्नुभयो जुन कुरा तपाईँले बताइहाल्नु, मलाई एउटा कुरा बताइदिनुहोस्। माधव नेपालले अघि बढाउन खोजेको एउटा पात्र त अष्टलक्ष्मी साक्य हो नि त। सरल छ जीवन, सादा मान्छे, सङ्घर्षको लामो चाहिँ गाथा छ उहाँको। आज बागमती प्रदेशको मुख्यमन्त्री हुनुहुन्छ। अब माधव नेपालहरूको मतमा नै भर पर्छ कि उहाँ मुख्यमन्त्री रहने कि नरहने भनेर फिर्ता गरिसक्नुभयो यसमा त होइन। अब माधव नेपालले दर्ता गरेको नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीले दिएको विश्वास चाहिँ फिर्ता गरिसक्यो। तर आफैले अघि बढाएको चाहिँ अब बढाएको त हो त। त्यसकै निम्ति सम्भवतः यो पार्टी फुट्नुमा एउटा कुनै थोरै अंश छ भनेदेखि चाहिँ कन्फ्रन्टेसनको केपी ओलीसँग झगडाको विषय छ भनेदेखि चाहिँ मुख्यमन्त्री पनि एउटा हो बागमतीको है। त्यस कारण त यसबारेमा मैले धेरै चर्चा गर्दिनँ। यो चाहिँ के हो भन्दाखेरि नैतिक प्रश्न अब नैतिक प्रश्न अब पार्टी नै विभाजन भइसकेपछि नेकपा एमालेबाट चाहिँ अष्टलक्ष्मी साक्य हुनुभएको छ। अनि नेकपा एकीकृत समाजवादी माधव नेपालले चाहिँ पार्टी खोलिसक्नुभयो। गएको 78 भदौ 9 गते त प्रमाणपत्र लिनुभएको छ। अब पार्टी नै विभाजन भयो, नैतिकता त कुरै आएन। नैतिकता त कहाँ पुग्यो। अष्टलक्ष्मी साक्यलाई हिजो मुख्यमन्त्री बनाउनको निम्ति त्यत्रो जोडबल गरेर आज पार्टी विभाजनको सङ्घारसम्म पुगेर पार्टी विभाजन भयो आफ्नो टिमको निम्ति लड्दाखेरि। म त दावाका साथ भन्छु माधव नेपाल र केपी ओलीको कुनै त्यस्तो खालको वैरभाव, कुनै दुश्मनी केही पनि छैन। तर टिमको निम्ति केपी ओलीले पनि आफ्नो टिमको बचाउको निम्ति
उप प्रधानमन्त्री मन्त्रीहरू अथवा चाहिँ मुख्यमन्त्री दिने कुरा गर्नुभयो, आफ्नो ठाउँ बचाउ गर्नुभयो। माधव नेपालले पनि आफ्नो टिमका मान्छेहरूलाई चाहिँ तैँले अन्याय गरिस्, यो दिन पर्थ्यो, यो चाहिँ धेरै असमान खालको चाहिँ व्यवहार भयो। मुख्यमन्त्री दिँदाखेरि पनि अब चाहिँ अष्टलक्ष्मी नदिएर चाहिँ डोरमला दिने भनेर झगडा गर्नुभयो। यस्तै यस्तै कुराले चाहिँ यो झाँगिँदै आएर यहाँ पुगेको हो। टिमकै साथीहरूलाई माधव नेपाल यत्रो लड्नुभयो, यत्रो अपमान पनि सहनु परिराखेको छ। पार्टी नै विभाजन भयो, जुन पार्टी उहाँले जन्माउनु भयो त्यही पार्टी आज विभाजन गर्नु परेको छ भनेदेखि तिनै 9जना 10जना साथीले किन छोडे त फेरि? अब मैले यस विषयमा त म के भन्न सक्छु, त्यो सबैको विषयमा जानकारी तपाईँ लिनुभएकै छ। यो जगजार भएकै कुरा हो। अब एउटै कुरा मेरो चाहिँ अब असहमति पार्टी विभाजनको हो है, सुरुदेखि नै मैले भने नि त विगतमा चाहिँ हाम्रो नेताहरूले 2टा पार्टी दर्ता गर्नुभएको छ। 2टा पार्टी दर्ता गर्दा हामी यही थाई कमिटीका सदस्य अहिले जो गएर चाहिँ केपी ओलीसँग जुन जेठ 2 गतेको एउटा चाहिँ विषयलाई लिएर भित्र पसेर काम गर्नुभएको छ नि, त्यसमा मेरो भन्नु केही छैन। तर उहाँहरूकै सक्रियतामा 2टा पार्टी दर्ता भइसकेका थियो। सम्भवतः अहिले चाहिँ माधव नेपालले पेश गरेको विधान पनि त्यही भित्रका साथीहरूले तयार गर्नुभएको। त्यसमा त म जानकार छु। तर म के थियो, भीमराव कहाँ गएर त्यो विधान तयार नगर्नुहोस् है, विधान तयार गरेर च्यात दिन्छु भन्ने मान्छे पनि म यो जेठ वैशाख महिनाको अन्तिमतिर। र उहाँलाई मैले जहिले पनि के भन्थेँ, तपाईँले चाहिँ जसरी अब आज माधव कुमार नेपाललाई हाम्रो सहमति पनि छैन, चाहनै छैन, अब तपाईँले चाहिँ गएर शेरबहादुर प्रधानमन्त्री बन्न खोजिरहनु भएको छैन, तपाईँले गएर चाहिँ जति बेला पनि कन्भिन्स गर्ने शेरबहादुरलाई प्रधानमन्त्री बनाउने भनेर बुढाल नीलकण्ठ माधव नेपाललाई चाहिँ एउटा एलायन्स खडा गरेर गइरहनु भएको छ। तपाईँ नजानुस् न भन्न जाने मान्छे पनि मै। अरू साथीहरूको असहमतिमा पनि भीम रावलले चाहिँ माधव कुमार नेपालसँग सल्लाह गरेर उहाँ चाहिँ बुढाल नीलकण्ठ धेरै पटक जानुभयो। त्यो मात्रै होइन, मैले सुनेको उहाँले बताएअनुसार चाहिँ अहिले चाहिँ अब यो माधव नेपालसँग सँगै जाने अनि त्यसपछि शेरबहादुरलाई प्रधानमन्त्री बनाउनको निम्ति पनि अब तयारी गरेर अनि सबै कुराहरूको। त्यो मात्रै होइन, यो एलायन्सले यो चाहिँ गठबन्धन आगामी चुनावसम्ममा कति सिट चाहिँ कसले पाउने भन्ने विषयमा पनि छलफल पुर्याउने मान्छे चाहिँ भीम रावल हो। त्यो त मलाई थाहा छ नि। यस विषयमा मैले धेरै बोल्न हुँदैन किनकि चाहिँ मेरो नेता हो भीम रावल पनि। म 34 सालदेखि उहाँलाई चिन्दछु, विद्यार्थी कालदेखि म चिन्दछु। स्वभावमा केही परिवर्तन आएको देख्नुहुन्छ? होइन, उहाँको चाहिँ स्वभाव एउटै खालको छ, त्यस विषयमा धेरै उहाँको व्यक्तिगत कुरा नगरौँ। तर एउटा कुरा के हो भने उहाँ सक्रिय भएर काम गर्नुभएको चाहिँ माधव नेपाललाई धेरै कुरामा चाहिँ साथ दिएको उहाँले नै हो। आज भीम रावल नै भन्दै हुनुहुन्छ, यही अस्ति मसँग पनि कुरा भएको थियो कि पार्टी विभाजन गर्ने तहसम्मको कुरा मलाई जानकारी थिएन भनेर। अब भनिदिनु भयो, ठिकै छ, त्यस्तो होला उहाँको विचारमा। तर म चाहिँ पार्टी विभाजन हुन्छ भन्ने कुरोमा जब मैले उहाँलाई भने पनि थिएँ, यदि केपी ओलीलाई प्रधानमन्त्रीबाट हटाएर शेरबहादुर प्रधानमन्त्री हुने हो भनेदेखि चाहिँ पार्टी विभाजन हुन्छ भनेर मेरो विश्लेषण थियो। र मैले चाहिँ जुन दिन 2078 सालको असार 28 गते सर्वोच्चले संसद पनि पुनर्बहाली गर्यो र चाहिँ शेरबहादुरलाई प्रधानमन्त्री बन्ने परमादेश पनि जारी गर्यो। त्यो दिन रघु पन्त र म एउटै गाडीमा चाहिँ हामी माधव कुमारको घरमा जाँदै थियौँ र मैले भने, म बागमती किनारा पुग्दाखेरि रघु पन्तलाई भने, रघु कमरेड अब हाम्रो पार्टी फुट्छ, विभाजन हुन्छ। शेरबहादुर प्रधानमन्त्री भइसकेपछि शेरबहादुरलाई प्रधानमन्त्री टिकाउनको निम्ति र हामीले पुनर्बहाली गरेको चाहिँ संसद बचाउनको निम्ति अब सर्वसम्मत रूपमा नेकपा एमाले उहाँलाई समर्थन गर्ने जस्तो मलाई लाग्दैन। त्यस कारण चाहिँ उहाँलाई समर्थन गर्न यो चाहिँ पुनर्बहाली भएको चाहिँ पुनर्बहाली भएको चाहिँ संसदलाई बचाउन र चाहिँ प्रधानमन्त्री के शेरबहादुरलाई बचाउनको निम्ति पनि अब त्यहाँ त मत दिनुपर्छ। मत दिँदाखेरि त पार्टी विभाजन गरेर मत दिनु मिल्दैन। ल हामी त अब पार्टी विभाजन गर्छौँ क्या हो, म त त्यो निष्कर्षमा त्यो खालको विश्लेषण चाहिँ मेरो भनेको थिएँ मैले उहाँलाई चाहिँ। उहाँको भनेको थिएँ म त्यो बेला चाहिँ त्यस्तो नहोला, मिलाएर जान्छ भन्नुभएको थियो रघु पन्तले। मेरो हिजो पनि त्यही कुरा मैले उहाँलाई दोहोऱ्याएर भनेको थिएँ, तपाईँलाई मैले यसो भनेको। आखिर नभन्दै भयो त विकल्पै थिएन। अहिले तपाईँको जुन मुद्दा पऱ्यो नि, बाटो खुल्ला भयो। अब जो साथीहरू चाहिँ पार्टी रोज्नको लागि बाटो खुल्ला भयो। यो बाटो तपाईँले आफ्नो लागि खोल्नु भएको हो कि यो बाटो अरूको लागि पनि? होइन, यस्तो म पार्टी विभाजनको पक्ष नभएर पार्टी एकताको निम्ति लागिरहेको थिएँ। र मैले एउटा कुरा के भनेको थिएँ भन्दाखेरि चाहिँ मैले माधव नेपालको एजेन्डा बोकेर हिँडेँ। 77 सालको पुस 6 गतेदेखि संसद विघटनको विरोध गरेँ मैले। संसद पुनर्बहाली भयो, त्यसपछि फेरि आएर हामी संसद बन्यौँ, फेरि विघटन भयो, त्यसको पनि विरोध गऱ्यौँ। यी सबै कुराहरूको
एजेन्डा चाहिँ माधव नेपालको बोकेको छु। त्यसले गर्दाखेरि चाहिँ पार्टी एकता नै हो, पार्टी विभाजन गर्न हुन्न भन्ने कुरा म एकदमै लागेको मान्छे हो। मेरो शक्तिले भ्याएको छैन। म फेरि त्यस्तो कुनै आधिकारिक कसैलाई निर्देशन दिएर कसैको कुनै माइनेटमा लेखेर मैले जिम्मा पाएको होइन। म एउटा चाहिँ इमान्दार सिपाहीको हैसियतले पार्टी एकताको मनले र यो देशको कम्युनिस्ट आन्दोलन बिग्रियो भनेदेखि अथवा चाहिँ जोगिएन भनेदेखि यो देशमा ठुलो एउटा चाहिँ बिग्रह हुनसक्छ, भोलि दुर्भाग्य हुनसक्छ भन्ने मेरो चाहिँ अहिले पनि मेरो चाहिँ ठम्म्यायो। त्यस कारण चाहिँ म लागेको थिएँ र मैले चाहिँ अब शनाखत माधव कुमार नेपालले पेश गरेको पार्टी विभाजनको जुन एप्लिकेसन छ, त्यहाँ दरखास्त छ, त्यो दरखास्त मेरो हताहत छैन। र पछि मैले चाहिँ यसो सोचिसकेपछि मैले अब माधव नेपाललाई साथ दिउँ भनेर म निर्वाचन आयोग गएँ। त्यो अन्तिममा पुगेँ म 8 गते, त्यहाँ मेरो शनाखत भएन। नभइसकेपछि अब यदि हुन्छ भनेदेखि चाहिँ मैले अब अदालतमा चाहिँ के अरे चाहिँ रिट दिउँ, भएछ भने म चाहिँ माधव नेपाललाई सघाउन जान्छु भनेर मैले अब त्यो चाहिँ रिट दिएको। अब अहिले चाहिँ रिटमा चाहिँ अब मेरै पक्षमा मैले त जान सक्छस् भनेर चाहिँ अब मलाई चाहिँ खोलिदियो। तर यो के हो भनेदेखि अरू पनि अब 2 जना हामी चाहिँ रिट दिएका छौँ। अब तपाईँहरू छिटै जोइन गर्नु? अब जोइन गर्छौँ। अब चाहिँ हामीले त माग गरेकै हो है। यो तपाईँलाई चाहिँ माधव नेपालको पार्टी, तपाईँले अघि रघु पन्तको, भीम रावलको, अरू साथीहरूको पनि जुन कुरा गर्दै हुनुहुन्छ नि, एकताको प्रक्रियामा वार्तामा थुप्रै मान्छेहरू खटिए नि त। खट्नु भयो, कार्यालय बनेर गयो त। भीम रावलकै अध्यक्षता नेतृत्वमा भने मितिसहित भनिराख्नु भएको छ अन्तिमसम्म पनि 7 गते रातिसम्म पनि हामी छलफल संवादमै थियौँ भनेर, र पनि तपाईँ लागिराख्नु भएको थियो। तपाईँले चाहिँ बाटो खुल्ला नहुँदै पनि अदालत पुगेर पनि होइन माधव नेपाललाई अन्याय हुन्छ म जानुपर्छ भनेर लाग्नुभयो। ती जो साथीहरू चाहिँ नि होइन पार्टीमा तपाईँ खुट्टा कमाउनु होला, हामी छौँ, बालुवाटारमा गए गनाउँछ भन्नेहरू चाहिँ उतातर्फ लाग्नुभयो। तपाईँको पारिवारिक सम्बन्धको कारणले माधव नेपालप्रति अनुराग भयो र उहाँहरूको भएन कि के? होइन, एकदम प्रष्ट प्रकाशित। यसमा चाहिँ के हो भने मैले भने नि म माधव नेपालको एजेन्डा बोकेको कारणले 2077 पुस 6 गतेदेखि आन्दोलनमा हामी चाहिँ हुमिसकेपछि मेरो नैतिक हिसाब मैले जानुपर्छ भन्ने मेरो मान्यता हो एउटा है। अर्को कुरा के हो भनेदेखि चाहिँ अब त्यो अफ द रेकर्डको कुरा हो, यो चाहिँ धेरै मैले चर्चा गर्नु म जता बसे पनि फेरि पार्टी मिलाउनु पर्छ भनेर मैले सङ्कल्प चाहिँ गरेको छु। अहिले पनि गरेको छु। माधव नेपालपट्टि बस्नुहुन्छ बिल्कुल, तर एकताको पहल चाहिँ गरिराख्नुहुन्छ। त्यस विषयमा त म हाम्रो नेकपा एमालेका अध्यक्ष कौडसँग मेरो राति जुन 7 गतेको राति 11:15 बजे हामी निस्क्यौँ। निस्कँदाखेरि पनि मैले के भनेको छु, म जता बसे पनि पार्टी एकताको निम्ति म चाहिँ प्रयत्नशील रहनेछु। तपाईँ उता बस्नुहुन्छ भन्ने केपी ओलीलाई आशा पनि थिएन होला? होइन, आशा र होइन, यो चाहिँ अब यो एकताको निम्ति प्रयत्न गरेको मान्छे हो भन्ने कुरो चाहिँ सबैलाई थाहा छ। तर माधव नेपालसँगको तपाईँको नाता सम्बन्धको कारणले पनि त अब चाहिँ सोमप्रसाद पाण्डे हामीतिर भन्ने होइन, त्यस्तो थिएन। त्यस्तो उहाँसँग किनकि म उहाँको टिममा बसेर काम गरेको मान्छे हो। तपाईँसँगै वार्तामा गएको रघु पन्त आज एमालेपट्टि बस्ने, तपाईँ चाहिँ यतापट्टि म बुझिराखेको छैन क्या। युवराज नेवाल उता बस्ने, माधव नेपालसँग लामो सङ्गत भएका मान्छेहरू उता होइन। त्यो त अब के छ भने त्यसो त साथीहरूलाई अब सबै काममा हामीलाई पनि छोडेर अब विगतमा कतिपय बेलामा त्यही टिममा बस्ने साथीहरूलाई मन्त्री बनाउनु भएको छ, ठाउँ दिनुभएको छ है। त्यो त माधव नेपालले उठाएकै हो नि। आज भीमरावको कुरा गरेँ, 5 पटक उहाँ मन्त्री बन्नुभयो, सम्भवतः 5 पटकको प्रस्तावक चाहिँ माधव कुमार नेपाल हो। उहाँले चाहिँ कति त्यसको विषयमा चाहिँ त्यो पार्टीभित्र चाहिँ खप्की खानु पऱ्यो भन्ने त मैले त त्यो चाहिँ यहाँ व्यक्त गर्न पनि सक्दिनँ है। त्यस्तो हो। त्यस कारण यस विषयमा मैले धेरै कुरा चाहिँ गर्दिनँ। तर मात्रै के हो भने अब पनि उहाँहरू उता भए पनि यता भए पनि अब पार्टी एकताको निम्ति प्रयत्न गर्नुपर्छ। अब अहिले चाहिँ मेरो एउटा कुरामा असहमति। एकताको निम्ति मलाई एउटा कुरा बताइदिनुहोस्, पार्टी एकताको निम्ति अहिले तपाईँले त्यो वार्ताका अन्तर्कुन्तर पनि बताउनु होइन? अब होइन, मलाई सबै तपाईँले अघि भनिराखेको एउटा शब्द मलाई अझै पनि गुन्जिरहेको छ, त्यो सम्मानजनक भनेर। यो यसको मतलब धेरै मान्छेहरू बाहिर के भन्छन् भने, हामीलाई अफ द रेकर्ड के भन्छन् भने केपी ओली चाहिँ असाध्यै इगो लिने मान्छे हो है भन्छन् क्या। त्यो तपाईँ सम्मानजनक भन्ने शब्द प्रयोग गरिरहँदा मैले त्यो इगो भन्ने शब्द चाहिँ अरूहरूले भनेको कानमा मेरो गुन्जिराखेको छ क्या। कतै भोलि एकताको निम्ति उहाँकै इगोले इगोले चाहिँ बाधक बन्दछ कि अथवा चाहिँ नि त्यसलाई हटाउन सकिन्न कि भन्ने कुराले मनमा ठाउँ लिइराखेको छ तपाईँलाई? होइन, त्यस्तो छैन। अब यस्तो मलाई लाग्दैन, किनखेरि अब हेर्नुहोस्, यदि नेपालको कम्युनिस्ट आन्दोलनको इतिहास हेर्नुभयो भनेदेखि माधव नेपालको सामान्य खालको भूमिका छैन। हेर्नुहोस्, केपी ओली 28 सालदेखि जेल पर्नुभयो, 44 सालसम्म जेलमा हुनुभयो। धन्य चाहिँ 14-15 वर्ष उहाँ जेल बस्नुभयो, जेल जीवन भयो। माधव नेपालले सङ्गठन गर्नुभयो। 28 सालको झापा विद्रोहपछि
32 सालको कोके कालको चाहिँ दोस्रो जिम्मेवारी चाहिँ माधव नेपालमै थियो। 35 सालको माले कालको गठन पनि उहाँ नै जिम्मेवार व्यक्ति भएर चाहिँ काम सुरु गर्नुभयो। त्यसपछि तपाईँ जानुभयो भनेदेखि चाहिँ 40 सालपछि त अब ओपनली छ यी कुराहरू। त्यसकारण चाहिँ अब उहाँले जब चाहिँ महासचिव भएर 50 सालमा जिम्मेवारी वहन गर्ने मौका पाउनुभयो, त्यसपछि अझै ठुलो भूमिका रह्यो। किन भन्दाखेरि चाहिँ 49 सालको 5औं महाधिवेशनमा हाम्रो चाहिँ पार्टीले जनताको बौद्धले जनवादलाई चाहिँ कार्यक्रमको रूपमा ल्याएको थियो। त्यो कार्यक्रमको रूपमा ल्याएको चाहिँ नेता भनेको मदन भण्डारी हुनुहुन्थ्यो। उहाँको चाहिँ हत्या गरियो चाहिँ 50 सालको जेठ 3 गते। उहाँ त भन्नुहुन्छ भनेदेखि त 49 सालको फागुन माघ महिनामा पास भएको नीति कार्यक्रम 49 सालको फागुनमा पास माघमा चाहिँ 5औं महाधिवेशन भयो। त्यसमा चाहिँ जनताको बौद्धले जनवाद चाहिँ पारित भयो। 50 साल 4 महिना मात्रै उहाँले चाहिँ त्यो नीति त्यो चाहिँ कार्यक्रम लागू गर्नको निम्ति मौका पाउनुभयो। अरू सबै के भयो, जब चाहिँ उहाँको हत्या भइसकेपछि माधव नेपाल महासचिव बन्नुभयो। उहाँ महासचिव बनिसकेपछि त्यसलाई चाहिँ 6औं महाधिवेशनमा सिद्धान्तको रूपमा पास गर्नुभयो। 7औं महाधिवेशनमा जनकपुरबाट त्यसलाई चाहिँ मार्गदर्शक सिद्धान्तको रूपमा पास गर्नुभयो। मार्क्सवाद लेनिनवाद जनताको बौद्धले जनवाद हाम्रो मार्गदर्शक सिद्धान्त हुनेछ भनेर पास भयो। त्यो कसको बेलामा? त्यही माधव नेपालको बेलामा। त्यो चाहिँ मैले किन प्रसङ्ग उठाएको भन्दाखेरि चाहिँ त्यति बेलासम्म कम्युनिस्ट पार्टीको सिद्धान्तमा लागेका मान्छेलाई हेर्ने दृष्टिकोण अत्यन्तै फरक थियो। तर जनताको बौद्धले जनवाद बनिसकेपछि हाम्रो कार्यक्रम आइसकेपछि त्यो लोकतान्त्रिक क्रममा चाहिँ अब कम्युनिस्ट पार्टी गयो भन्ने कुरो चाहिँ जनताले महसुस गरेर कतिपय बौद्धिक मान्छेहरू, कतिपय मध्यमवर्गीय मान्छेहरू, कतिपय व्यवसायी मान्छेहरू पनि हाम्रो पार्टीमा आबद्ध भए। त्यो गर्नमा ठुलो भूमिका माधव कुमार नेपालको छ। सँगसँगै त्यसमा चाहिँ केपी ओलीको, वामदेव गौतमको, झलनाथ खनालको, त्योदेखि बाद सेकेन्ड जेनेरेसनका नेताहरूको पनि छ। तर चाहिँ एउटा चाहिँ नेतृत्वको हिसाबमा छ। र अरू कुरा हेर्नुभयो भने आज जे आरोप लगाए पनि माधव कुमार नेपाललाई, तपाईँले 51 सालमा माधव कुमार नेपाल महासचिव भएको बेलामा आएको भोट र तपाईँले 70 सालमा आएको नेकपा एमालेको भोट हेर्नुभयो भने तपाईँले धेरै भिन्नता पाउनुहुन्न। तपाईँले 56 सालमा पार्टी विभाजन हुँदाखेरि 6 लाख भोट चाहिँ वामदेव गौतमको चाहिँ पार्टीमा गएको थियो। एक सिट पनि जितेन, तर 6 लाख भोट गएको थियो। त्यो 6 लाख भोट घटाउँदाखेरि जति हिसाब आउँछ नि, 51 सालको भोट र तपाईँले 6 लाख घटाएर चाहिँ 56 गर्नुहोस्, बराबर देखिन्छ। 64 सालमा माओवादीको त्यति बेला चाहिँ एक खालको चाहिँ बाढी आयो। अब स्वयं केपी ओली हार्नुभयो, स्वयं माधव नेपालले पनि हार्नुभयो। त्यो भोट नभएर, एमालेको सङ्गठन नभएर, माधव कुमार नेपालले सङ्गठन नगरेको भएर केपी ओली हारेको त होइन नि त, एक खालको परिस्थितिले हारेको है। तर 70 सालमा तपाईँ पुगेर हेर्नुभयो भनेदेखि जुन क्षेत्रबाट चाहिँ 51 साल 56 सालमा भोट आएको थियो, त्यति चाहिँ 70 सालको निर्वाचनमा पनि माधव नेपाल महासचिव भएकै बेलाको चाहिँ भोट तपाईँ अहिले पनि पाउनुहुन्छ। त्यसकारण चाहिँ माधव नेपालले 64 सालको निर्वाचनमा सानो चाहिँ भोट ल्यायो भन्ने खालको चाहिँ एउटा तुच्छ खालका चाहिँ कुरा गरिन्छ नि, त्यो चाहिँ गलत हो। राजनीतिक त्यो चाहिँ दिवालिया हो है। त्यसमा चाहिँ म असहमत छु। र माधव नेपालको भूमिका यो नेपालको कम्युनिस्ट आन्दोलनमा अहिलेको म भन्दैन, म त अहिले पनि पार्टी विभाजनको चाहिँ विपक्षमा रहेको मान्छे हो है। तर भयो विभाजन, तर चाहिँ माधव नेपालको हिजोको कम्युनिस्ट आन्दोलनमा गरेको योगदान सामान्य छैन। कसैले पनि यसमा तुच्छ शब्द प्रयोग गरेर चाहिँ अहिले आएका चाहिँ केही हाम्रा चाहिँ युवा साथीहरू तुच्छ शब्द प्रयोग, त्यो भनेको चाहिँ राजनीतिक दिवालियापन हो र चाहिँ त्यो राजनीतिक अपराध हो है। त्यसकारण चाहिँ त्यो भन्न हुँदैन। तर यसमा चाहिँ अब सबैले त सुन, त्यसमा चाहिँ मैले पुष्पलालदेखि मनमोहन हुँदै अहिलेसम्म आएका सबै नेताहरूको भूमिकाले कम्युनिस्ट पार्टी यहाँ आइपुगेको हो। अब अहिले चाहिँ कतिपयले चाहिँ 72 सालको सरकार बन्दाखेरि केपी ओलीले गरेको राम्रो कामले चाहिँ भोट आएको तुलना गरेर हेर्नुहोस्। निर्वाचन आयोगमा अहिले पनि भोट छ है। तपाईँ 56 सालको, 64 सालको, 51 सालको, 70 सालमा त माधव नेपालको नभए पनि झलनाथ खनालको चाहिँ अध्यक्षता भए पनि त त्यही एउटा चाहिँ निरन्तरता हो नि त है। त्यसकारण चाहिँ यसरी मूल्याङ्कन गरिएको छ। यो के भने राजनीतिक दिवालियापन कुरा हो। एउटा चाहिँ मेरो बुझेँ मैले। तर अहिले पनि तपाईँ भनिदिनुहुन्छ अहिले पनि म एकताको पक्षमा छु भनेर। अस्ति मैले सुन्दै थिएँ सुरेन्द्र पाण्डेको अभिव्यक्ति चाहिँ माधव नेपाल आउनुभयो भने नेकपा एमाले उहाँलाई क्षमा दिनेछ भनेर। अब यही कुरामा मेरो असहमति छ। सुरेन्द्र पाण्डेले हिजो गर्नुभएको माधव नेपाललाई यहाँसम्म पुर्याउनको निम्ति गरेको निर्णयहरूको फेरिस्त हेऱ्यो भने उहाँले त्यो शब्द उच्चारण गर्न अधिकार होइन, उहाँलाई त्यो अपराध लाग्छ उहाँलाई चाहिँ। आज माधव नेपाललाई उहाँकै नेतृत्वमा एउटा चाहिँ के लोकतान्त्रिक पार्टी भन्ने गठन गर्नुभएको उहाँले माधव नेपाललाई के भन्नुभयो? केपी ओलीले चाहिँ संसद विघटन गरे,
त्यस कारण चाहिँ संसद विघटन गरिसकेपछि चुनाव भयो भने हामी त यता न उताका हुन्छौँ, एउटा पार्टी दर्ता गरिहालौँ भनेर उहाँले प्रस्ताव गर्नुभएको थियो। मैले हुँदै पर्दैन, कानुनी रूपमा हेर्नुहोस् त हामीले पार्टी खोल्ने हो भनेदेखि चाहिँ के अरे चाहिँ उसले निर्वाचन आयोगले हामीले समय दिन्छ। निर्वाचन हुनुभन्दा 1.5 महिना 2.5 महिना पहिलासम्म पनि पार्टी खोल्ने, 6 महिनाको निम्ति चाहिँ अब निर्वाचन तोकियो भने अथवा चाहिँ मिति तोकेपछि पार्टी खोल्न दिन्छ, त्यो बेला खोलाउन पार्टी, अहिले नखोलौँ भन्ने मान्छे म। तर सूर्यनारायण पाण्डेले माधव नेपाललाई कन्भिन्स गरेर आफूले पार्टी खोल्नु भएको छ। त्यो पार्टीको नाम के समथिङ, नाम त सबै थाहा छ, लोकतान्त्रिक भन्ने मैले सुनेको छु। त्यो निर्वाचन आयोगमा दर्ता छ, त्यसको अगुवाई सूर्यनारायण पाण्डेले गर्नुभएको थियो। अर्को जीवन राईको नाममा चाहिँ अर्को पार्टी दर्ता भएको छ, त्यसको अगुवाई चाहिँ गर्ने हाम्रै साथीहरू भीमराव लगायतको टिमका साथीहरूलाई जानकारीबाट अनि उहाँले गर्नुभएको छ। त्यसको पनि म असहमत मान्छे हो। म चाहिँ फेरि पार्टी खोल्नु हुन्न भन्ने मान्छे हो म चाहिँ। आज चाहिँ सुरेन्द्र पाण्डेले यस्तो चाहिँ अनि उहाँलाई चाहिँ क्षमादान हुन्छ, उहाँले गरेको चाहिँ कुराहरू चाहिँ भन्न सुहाउँछ, त्यो राजनीतिक अपराध होइन। त्यो राजनीति एउटा चाहिँ त्यो एउटा चाहिँ कुण्ठा होइन, यस्ता व्यक्ति कुरा गर्नुहुन्न। हामी भोलि थाहा छैन, हिजो वामदेव गौतमलाई हामीले टुँडी खेलमा लिएर आएर सबभन्दा ठुलो भ्रष्टाचारी भनेर घोषणा गरेको होइन, त्यहाँभन्दा ठुलो अपराध केही हुन्थ्यो। तर त्यति बेला पनि मेरो ब्रह्मले यो गलत गर्यो पार्टी भनेर भाषण गर्ने मान्छे मैले, सायद सम्भवतः मेरो रेकर्ड होला। मैले पाल्पामा मेरो क्षेत्रमा पनि मैले त्यही भाषण गरेको थिएँ, यो गलत गरेँ, भोलि पार्टी एकता भयो भने यो ठुलो चाहिँ भोलिको निम्ति पश्चाताप हुन्छ भनेको थिएँ मैले चाहिँ। यस्ता कुरा गर्नु हुँदैन भनेपछि के त न हाम्रो अध्यक्ष कमिटी केपी ओली शर्माले, न माधव कुमार नेपालले, न चाहिँ हाम्रो चाहिँ स्थायी कमिटीका साथीहरूले यहीसँगै बस्दासम्म एकदम अब जोडिएर सारा कुराहरू चाहिँ एकदम मिलिमत गरेर जाने। मैले भने नि स्थायी कमिटीको सर्वसम्मत निर्णय बाहेक केपी ओलीलाई प्रधानमन्त्री हटाउने भन्ने कुरो चाहिँ निर्णय सर्वसम्मत भएको चाहिँ त्यो। अब आज चाहिँ जेसुकै भए पनि त्यो आज पार्टी विभाजनको प्रमुख कारण भनेको चाहिँ केपी ओलीलाई प्रधानमन्त्रीबाट हटाउने कुराले हो। यदि प्रधानमन्त्री नहटाएको भएदेखि आज पार्टी फुट्थेन, बाध्यता थियो। मैले भने नि त, जब सर्वोच्चको निर्णय सुने, मैले फैसला सुने, अब हाम्रो पार्टी फुट्यो भनेर म त निष्कर्षमा पुग्यो, म त्यो विश्लेषण गरे, बाध्यता थियो। सर्वसम्मत रूपमा चाहिँ नेकपा एमालेको तर्फबाट चाहिँ देउवालाई समर्थन हुन्थेन भनेपछि आज किन त हिजो तीनै साथीहरू माधव नेपालतिर सम्मानित नेताहरू हो, मभन्दा चाहिँ माथिल्लो कमिटीको हो। हाम्रो लेनिनवादी संगठनको सिद्धान्तमा माथिल्लो कमिटीले तल्लो कमिटीलाई गभर्न गर्ने अधीनस्थ हुन्छ। मैले उहाँलाई सम्मान गर्छु। अहिले त म त्यो पार्टीमा अब आफूले आजसम्म चाहिँ म नेकपा एमालेमै छु। अहिलेसम्मको मेरो चाहिँ रेकर्ड यता गएको छैन, तर अब जान्छ। तर म सम्मान गर्छु र म अहिले पनि के भन्छु भन्दाखेरि चाहिँ भोलि पार्टी एकता नभई कुनै विकल्पै छैन, यो चाहिँ अनिवार्य छ है। यसमा के त यो बीचका यी साथीहरूले चाहिँ माधव नेपाल र केपी ओलीको बीचमा तिक्तता ल्याउनको लागि भूमिका खेले? अब त्यस्तो त म भन्दिनँ, तर घटनाक्रमले कतिपय चाहिँ ती निर्णयहरूले अनि आज चाहिँ जुन परिस्थिति सिर्जना, त्यो परिस्थितिले चाहिँ एक खालको चाहिँ दुःखद अवस्था चाहिँ ल्यायो है तपाईलाई। यसमा चाहिँ मैले भने नि, मैले त अब दोहोऱ्याउनै परेन होइन। तपाईँलाई माधव नेपालको एक्लो निर्णयले केपी ओली शर्मालाई पार्टी सरकारबाट निष्कासन गर्ने कुरो निर्णय गरेको होइन, यो सर्वसम्मत निर्णय हो है। हामी लतारिएर केन्द्रीय कमिटीका सदस्यहरूले कहिले चाहिँ क्वालिटी ब्याङ्केटमा, कहिले कहाँ बैठक बस्दाखेरि हाम्रो असहमति भए पनि हामीले चाहिँ समर्थन जनायौँ, किनकि थाई कमिटीले गर्यो। माधव नेपाल मलाई एउटा कुरा बताइदिनुहोस् न, त्यसो भएदेखि यत्रो सारा कुरा गरिसकेपछि किन त ती 9 जना चाहिँ जाजोलले होइन अब जानु भयो त्यसमा होला, अब अरू सब सल्लाह होला, हुनसक्छ उहाँले पार्टी एकताको निम्ति त्यहाँ बसेर भूमिका खेल्न पनि जानुभएको हो कि त्यो त थाहा छैन मलाई है। त्यसभित्र पनि पार्टी एकता गर्नुपर्छ भन्ने साथीहरू हुनुहुन्थ्यो, त्यहाँ केही लाभको कुरा मैले त थाहा छैन, त्यस्तो विषय त म भन्न सक्दिनँ केही पनि है। अब लाभ पनि अब सरकारमा बसेको भएदेखि मन्त्री हुन्थ्यो भन्थ्यो होला, त्यो पनि छैन, अरू खालको पनि लाग्दैन है। अब त्यसबारे म त केही चर्चा गर्न सक्दिनँ केही पनि। तपाईँलाई के लाग्छ, माधव नेपालले गठन गरेको अहिलेको नेकपा एकीकृत समाजवादी यो चल्ने पार्टी हो कि तत्कालको आवेगको अभिव्यक्ति हो? अब यस्तो हेर्नुहोस् चाहिँ चल्ने नचल्ने त्यो आफ्नो ठाउँमा हुन्छ है। यस्ता टुटफुटहरू हाम्रो धेरै भएको छन्, फेरि पनि एकता भएको छ। अब आवेग भन्दा पनि अब बाध्यता पनि भयो होला उहाँलाई, किनकि चाहिँ सर्वसम्मत निर्णय गरेर चाहिँ केपी ओली हटाइयो, सर्वसम्मतबाट चाहिँ शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाइयो, त्यसमा अझै शनाखत गरेर चाहिँ अब सर्वोच्चसम्म पुगियो थाई कमिटीका साथीहरू, त्यसको अगुवाई भीमरावले गर्नुभएको थियो। अझै म त शनाखत गर्न चाहिँ सबभन्दा लास्टमा पुग्ने मान्छे मै हो, तर म त्यति बेला पूर्व सांसद थिएँ, म सांसद थिइनँ। मैले संसद बचाउको निम्ति चाहिँ त्यहाँ रिटमा हस्ताक्षर गरेका थिएँ, तर चाहिँ अब शेरबहादुर देउवालाई पनि शनाखत गर्नु पर्यो।
अब कडा रूपमा चाहिँ हामीलाई चाहिँ निर्देशन दिने भनेको भीमराव हुनुहुन्थ्यो, हामीले उहाँको चाहिँ वचन काट्न पनि सकेनौँ है। अब त्यो भइसकेपछि जब चाहिँ केपी ओलीको बहिर्गमनपछि त अब शेरबहादुर देउवालाई बचाउको निम्ति त पार्टी फोडेर भए पनि बचाउनु पऱ्यो, जे गरी पनि बचाउनु पऱ्यो, अनि संसद पनि बचाउनु पऱ्यो। आफूले बचाउनको निम्ति त्यत्रो एउटा शनाखत गरेर गोवाको चाहिँ एउटा पुनर्स्थापना भएको संसद बचाउनु पऱ्यो। यी सबै कुराहरू धेरै कुराहरू छन् यस विषयमा राजनीतिक रूपमा। त एउटै कुरा के हो भने चिन्ताको विषय सबभन्दा ठुलो चिन्ता भयो राजनीतिक अस्थिरता सुरु भयो। दलीय व्यवस्थामा चाहिँ दल कमजोर हुने भनेको चाहिँ ठुलो एउटा दुर्भाग्य हो है। अब तपाईहरू सत्तारूढ घटक हुनुभएको छ, मन्त्री परिषदमा भाग लिइसक्नु भएको छैन, सरकारमा त तपाईँहरू रहनुभयो, सत्ता साझेदार त तपाईँहरू हुनुभयो, यो अलमल चाहिँ किन त फेरि? यस विषयमा त हाइकमान्डले छलफल गरिरहेछ होइन। त्यसमा हाइकमान्डमा माधव नेपाल लगायतको टिमले त्यो चाहिँ एकीकृत समाजवादी पार्टीले त्यो गरिरहेछ, त्यस विषयमा म धेरै त भन्न सक्दिनँ। तर अब के हो भने सहज परिस्थिति रहेन, हेर्नुहोस् है, सहज त छैन नि त। असहज कति भयो भने आज चाहिँ बजेटको यो बिलखबन्दी अवस्था हो त। अब चाहिँ त्यो बजेट त्यो जुन अध्यादेशबाट ल्याएको बजेटलाई हामीले है अब हिजोदेखि के छ, अब चाहिँ कुनै खर्च गर्न नपाउने अवस्थामा पुगेका छौँ। एक खालको चाहिँ यो त चाहिँ सबभन्दा अप्ठ्यारो अवस्था हो नि त। हो, यो एक खालको अप्ठ्यारो आएको थियो है। किन आयो भने नेकपा एमाले अहिले पनि के भन्दैछ संसदमा रोस्टरमा उभिएर भने ती 14 जना माधव नेपाल सहितकालाई कारवाही गरेको सूचना पार्टीमा टाँस सभामुखले भन्दैछ। त्यसमा चाहिँ यदि त्यो गर्दैनौ भने सभामुखले राजीनामा दियो। उसको एउटा बटम लाइन एउटा सिम्पल कुरा छ। त्यस विषय मैले त धेरै छलफल गर्दै, किनकि चाहिँ त्यो 14 जनालाई कारवाहीको निम्ति सभामुखमा गयो, सभामुखले चाहिँ आफ्नो एउटा कानुनी प्रक्रियाबाट त्यसलाई चाहिँ अब निर्णयमा पुग्नुभयो। त्यो निर्णय पुगिसकेपछि फेरि त्यो चाहिँ अब नेपाल कम्युनिस्ट पार्टी एमाले नेकपा एमाले फेरि सर्वोच्चमा गएको छ भनेपछि सर्वोच्चमा भएको हाम्रो संवैधानिक व्यवस्था अनुसार चाहिँ सर्वोच्चमा विचाराधीन रहेको कुनै पनि मुद्दामा संसदमा कुरा उठाउन पाइने छैन भन्ने हामीले संविधानमा लेखेका छौँ। अब मेरो विचारमा त त्यो कानुनी रूपमा त त्यो हामीले त्यहाँ संसदमा धेरै उठाउन पाउने विषय नै होइन। सर्वोच्च जे फैसला गर्छ त्यो फैसलापछि मात्रै त्यसलाई स्वीकार्ने कुरा हो है। त्यसका सम्मानित सर्वोच्च अदालतले के फैसला गर्छ त्यसै अनुसार चाहिँ अगाडि बढ्छ। तपाईँ यसो त भन्दै हुनुहुन्छ, तर यहाँ हङ्गामा के छ भने यही अवस्था रहने हो भने अब 1.5 वर्ष संसदको अवधि छ, त्यति दिनसम्म संसद चल्दैन भन्ने उहाँहरूको बटम लाइन। ठिक छ, त्यसमा चाहिँ बटम लाइन त्यो आफ्नो ठाउँमा होला कि अस्थिरता भयो, भद्रगोल भयो नि, त्यहाँ लथालिङ्ग भयो। आज मैले देखिरहेको सभामुखलाई त ठुलो प्रेसर पर्यो नि त। अब होइन प्रेसर त यस्तो उहाँलाई पनि उहाँ पनि आफ्नो तर्फबाट गर्ने फैसला गरिसक्नुभयो, निर्णय गरिसक्नुभयो है। अब फर्केर फेरि मैले चाहिँ विगतमा गरेको निर्णय मैले सच्याएको छु भन्ने कुरा पनि उहाँको नआउला है। अब त्यो निवेदन पनि छैन, त्यहाँ सबै कुरा टुङ्गो लागिसक्यो। एक खालको चाहिँ फेरि अब अदालतमा पुगेको अवस्था रह्यो। यता केपी ओलीको एमाले पनि ब्याक नहोला, अब ब्याक नहोला अथवा चाहिँ उहाँहरूको बिचमा चाहिँ अरू छलफल होला अथवा सर्वोच्चले चाहिँ कुनै निर्णय तुरुन्तै देला, त्यो आफ्नो ठाउँमा छ है। तर चाहिँ के भनेदेखि 1.5 लाख त त्यो मात्रै हो। छोड्नुहोस् न, आज चाहिँ 5 वर्षको बिचमा हामीले 72 आश्विन 3 गते जसरी संविधान लिएर आएर संविधानलाई पहिलो कार्यान्वयनको फेजमा छौँ। हामीले पहिलो निर्वाचन 2074 सालको असाढ 21 गते स्थानीय गऱ्यौँ। 2074 सालको मङ्सिर 11 र 21 गते हामीले चाहिँ सङ्घीय र चाहिँ प्रदेशको निर्वाचन गऱ्यौँ। त्यसपछि हेर्नुहोस् ठाउँ-ठाउँका चाहिँ प्रदेश के अरे चाहिँ प्रदेश सरकारहरू ढलेका छन्। कसैले फ्लोर क्रस गरेको छ, कसैले फेरि अर्को चाहिँ मान्छेलाई दिएको छ, कहीँ चाहिँ गठबन्धन सुरु भएको छ। हाम्रो बहुमत बनेको सरकार पनि फेरि चाहिँ त्यो त्यहाँबाट अपदस्थ भएको छ, त्यहाँबाट त्यो मान्छे बाहिरिनु पर्यो। यस्ता यस्ता घटना गर्दा गर्दा 2/3 मतको सरकार भएको चाहिँ केपी ओलीको बहुमतमा आयो, बहुमतबाट अल्पमतमा गयो, अल्पमतबाट बाहिरिनु पर्यो। यहाँभन्दा चाहिँ दुर्भाग्य के हुन्छ? यहाँभन्दा असक्षमता हाम्रो चाहिँ हामी राजनीतिक पार्टीहरू के हुन्छ? तपाईँ यतिमै रोकिने देख्नुहुन्छ कि यो अझ असक्षम बढ्न सक्छ। यसमा चाहिँ अरू के छ भित्री रहस्य म त भन्न सक्दिनँ, तर चाहिँ दुर्भाग्य हो यो देशको। तपाईँको ब्रह्मले के भन्छ, यो यतिमै फोर्स ब्रेक लाग्ने देख्नुहुन्छ कि यो संविधानै खाने देख्नुहुन्छ? अझै जान सक्छ है। अब संविधानको हिसाबले हिजोको कुरा गऱ्यो भनेदेखि अब हामीले मिच्दै गएका छौँ। अब जुन 77 पुस 5 गते संसद विघटन भयो, त्यो संवैधानिक व्यवस्थै नभएको विषय भयो, असंवैधानिक भयो। केपी ओलीले त्यहाँबाट सुरु गर्नुभएको चाहिँ त्यसमा त म एकदम क्लियर छु। अहिले पनि क्लियर छु। संविधानमा अहिले पनि कुनै पनि प्रधानमन्त्रीले संसद विघटन गर्न पाउँदैन। धारा 76 को 5 मा पुगेर त्यसको प्रक्रिया पुर्यायो भनेदेखि निर्वाचनलाई चाहिँ 6 महिनाभित्र चुनाव गर्ने गरिसक्छ।
नभएदेखि चाहिँ यत्तिकै धारा 76 को 1 बाट बनेको 2 बाट बनेको अनि 4 बाट बनेको यो कुनै पनि सरकारले सक्दैन। यो अहिले चाहिँ यो बीचमा फुत्त एमसीसी पनि आइराखेको छ नि, यसले सत्ता गठबन्धन पनि टुटाइदिने, असहमतिहरू झन् बढ्दै जाने, त्यसले चाहिँ संसद विघटन, अर्ली इलेक्सन, गठबन्धनमा टुटफुट, फेरि अर्को खतराको सङ्केत होइन। अब यस्तो छ, अब एमसीसी अहिले आएको होइन, अब करिब 4 वर्षदेखि यो अगाडि बढिरहेछ। विगतको सरकारले पनि एकपटक छलफलमा ल्याए, प्रस्तावमा ल्याएको थियो, केपी ओली नेतृत्वको सरकारले पनि, त्यति बेला पनि अगाडि जान सकेन। अहिले त टेबल भइसकेको छैन, तर टेबल हुनुको निम्ति प्रयत्न र त्यो खालको छलफल चाहिँ भएको छ। र चाहिँ अब यस विषयमा चाहिँ म धेरै किन बोल्न चाहँदाखेरि चाहिँ हाम्रो नेकपा एमालेको तर्फबाट पनि झलनाथ खनाल नेतृत्वमा एउटा चाहिँ कार्यदल बन्यो, त्यसमा भीम रावल पनि त्यसमा सदस्य हुनुहुन्थ्यो है, त्यसले पनि एउटा निर्णय गरेको छ। अनि त्यसको सँगसँगै अरू पनि क्षेत्रबाट चाहिँ यसको चाहिँ अध्ययन भएर यसका विषयमा धेरै छलफल भएका छन् र धेरै ठाउँबाट आएको निष्कर्ष के छ भन्दाखेरि चाहिँ यो यत्तिकै पास गर्नुहुन्न, यसलाई केही परिमार्जन गर्नुपर्छ भन्ने कुरो पनि आइराखेको छ। त्यस कारण चाहिँ मलाई लाग्छ त्यस विषयमा छलफल भएरै एउटा राजनीतिक अथवा चाहिँ राष्ट्रिय सहमति नभइकन एमसीसी पास हुन्छ जस्तो मलाई लाग्दैन। यसले सत्ता गठबन्धन उथलपुथल त पार्दैन? मलाई लाग्छ यसले पार्दैन, किनकि चाहिँ राष्ट्रिय सहमतिको विषयमा पुग्यो भनेदेखि त एउटा खालको निकास त निस्कन्छ, ठिक भए पनि बेठिक भए पनि। एमालेको केपी ओलीको आँखाबाट हेऱ्यो भने सत्ता गठबन्धन, खास गरी माधव नेपाल र प्रचण्ड यो गठबन्धनबाट टुट्यो भने सबैभन्दा उहाँले चिताएको कुरा त त्यति जेल पुग्छ नि त। होइन, यस्तो छ, त्यो चिताएको कुरा भन्दा पनि अरू चिताउनु भएन, मुलुकको हित चिताउनु पर्यो र नेपाली जनताको भावनालाई कदर गर्नु पर्यो। उहाँले त आफूले गद्दार भनेको माधव नेपाल त्यो गठबन्धनबाट टुटेर विलकबन्धनमा परेको सडकमा हेरेको, उहाँले त सायद त्यही हेर्न चाहनु भयो होला। अब त्यस्तो त अब हेर्नुहोस्, राजनीतिक रूपमा प्रतिशोध, घात प्रतिघात अनि यस्ता खालका चाहिँ कतिपय इच्छा आकाङ्क्षा राख्ने स्वाभाविक होला, तर त्यसले चाहिँ समग्रमा राजनीतिक रूपमा फाइदा चाहिँ पुग्दैन। मुलुकको हित र नेपाली जनताको हित त्यो हुनै सक्दैन। अब अहिले पनि हाम्रो भनाइ के हो भनेदेखि चाहिँ अब यो हिजोदेखि हामीले नेपाल कम्युनिस्ट पार्टीको टुटफुट बेहोर्दै आएको हो, एकता पनि हामीले चाहिँ गर्दै आएको हो, त्यस कारण चाहिँ यी कुराहरू हामीले गर्न सक्छौँ। अब हेर्नुभयो भनेदेखि चाहिँ तर यो तिक्तताले त निकट भविष्यमै एकताको सम्भावना त कहीँ देखिन्न। अब त्यस्तो भन्न सकिन्न, किन भन्दाखेरि चाहिँ तपाईँहरूले हामीले सबैले मूल्याङ्कन गरौँ र त्यस स्मरण गरौँ। 2075 जेठ 3 गते जुन नेकपा एमाले र नेकपा माओवादी केन्द्रको एकता भयो नि, हिजो माधव नेपाल के अरे केपी ओली शर्मा र पुष्पकमल दाहालको त्यो शब्दको चाहिँ लडाइँ हेर्नुभयो भनेदेखि, शब्दका प्रयोग हेर्नुभयो भनेदेखि तपाईँले योभन्दा धेरै तल पाउनुहुन्छ है। तर पनि एकता त भयो, राजनीतिमा त्यस्तो हुँदैन, राजनीतिमा असम्भव भन्ने कुरा हुँदैन र भनिन्छ अब स्थायी शत्रु र स्थायी मित्र चाहिँ भइरहेन भन्ने पनि आउँछ। त्यस कारण चाहिँ यी कुराहरू आफ्नो ठाउँमा छन्। हामी त लामो लक्ष्य लिएर हिँडेका छौँ, हामीले त संविधानमै हामीले यो देशलाई समाजवादसम्म पुग्ने गरी लक्ष्यका साथ हामी हिँडेका छौँ। हामीले यो देशमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र ल्याइसकेका छौँ। अब अहिले चाहिँ हामी पूर्वाधार तयार गरेर हाम्रो संविधानमा व्यवस्था भएको हामी समाजवादसम्म पुग्ने लक्ष्यलाई चाहिँ पुरा गर्न अहिलेको हाम्रो अभिवारा हो। हामी अब यति शान्तिपूर्ण कुरामा चाहिँ भयो घटनाक्रमले चाहिँ यो तपाईँको जुन फैसला अन्तरिम आदेश आयो नि, तपाईँको कारणले वामदेव गौतमलाई पनि सहज वातावरण भयो। यसमा चाहिँ यत्तिकै त अब किनभने उहाँले पनि राजीनामा दिएर बसिसक्नु त्यो होइन, यसो छ, राजीनामा उहाँको चाहिँ पदको निम्ति कुनै समस्या छैन। उहाँ चाहिँ राष्ट्रपतिबाट एउटा स्वतन्त्र सांसदको हैसियतले उहाँ चाहिँ आउनुभएको हो है। त्यस कारण चाहिँ उहाँलाई दल बदल गर्न कुनै समस्या चाहिँ पर्दैन, मेरो विचारमा त्यो लाग्छ है। उहाँ स्वतन्त्र सांसद हो, उहाँ सांसदै भएर चाहिँ आफ्नो दलको चाहिँ कायम गर्नुहुन्छ एउटा कुरा। दोस्रो कुरा के छ भने त्योभन्दा अरू साथीहरू पनि हुनुहुन्छ, उहाँहरूले पनि अब एउटा चाहिँ प्रक्रिया नपुर्याइकन त हुँदैन। प्रक्रिया पुर्यायो भनेदेखि चाहिँ यो चाहिँ निर्णयले उहाँहरूलाई पनि सङ्घीय समाजवादी के अरे एकीकृत समाजवादीमा अथवा चाहिँ नेकपा एमालेमा जहाँ बस्नुलाई पनि उहाँलाई चाहिँ छुट हुन्छ। कति सांसदहरू माधव नेपालतर्फ आउने देख्नुहुन्छ त? अब अहिलेसम्म त त्यस्तो अब मैले त मूल्याङ्कन गरेका छैन, हेरेका छैन है। तर अब पहिलाको हिसाबमा 6-7 जना साथीहरू तयार हुनुहुन्थ्यो। अहिले अब चाहिँ धेरै कुराहरू फरक हुँदै गएको छ। राजनीतिमा के हुन्छ भनेदेखि चाहिँ एकपछि अर्का घटनाक्रमले पनि कतिपय कुराहरूको चाहिँ मोड चेन्ज गरिदिन्छ, अब कसै मनस्थिति चेन्ज गरिदिन्छ। त्यस कारण चाहिँ ती कुराहरू भोलिको कुरा हो। अब त्यही पनि छलफल चाहिँ चलिरहेछ। यो परिस्थिति त हरेक क्षण बदलिराखेको हुन्छ नि, बदलिराखेको हुन्छ। तपाईँ अहिले माधव नेपालसँगको संवादमा रहँदाखेरि चाहिँ
उहाँ अलग पार्टी नै बनाएर जानुपर्छ भन्ने मनस्थितिमै रहेको पाउनुहुन्छ कि होइन? अब अब यस्तो हेर्नुहोस्, म त्यही भएर चाहिँ मैले भने नि, म कुन त्यस्तो आधिकारिक रूपमा चाहिँ वार्ता टोली अनि कुनै कार्यदलको सदस्य त होइन, तर म सबै नेताहरूसँग मेरो निकटता, मेरो एक खालको व्यावहारिक कुराहरू, म यो अनौपचारिक कुरा गर्छु। मै त्यही मान्छे हो जसले चाहिँ केपी ओलीसँग गएर चाहिँ तपाईँ थोरै कम्प्रोमाइज गर्न तयार हुनुहोस्, तपाईँ प्रमुख हो, प्रमुख भूमिका कमरेडकै हो, अध्यक्ष कमरेडको हो, प्रधानमन्त्री हुँदाखेरि म भन्थेँ कि किनकि तपाईँको 70% भूमिका हो, जिम्मेवारी हो भने 30% मात्र नेपाल झल्ला थना लगायतको चाहिँ नेताहरूको हो। त्यस कारण चाहिँ पहिलो दायित्व कमरेडकै हो, अध्यक्ष कमरेड, प्रधानमन्त्री कमरेडको हो। तपाईँले थोरै कम्प्रोमाइज गर्नुहोस्। कहिले कहिले हारले पनि जित ल्याउँछ। हामी थोरै हार्न तयार भयौँ भने देशले जित्छ र नेपालको कम्युनिस्ट आन्दोलनले जित्छ भन्ने मान्छे म हुँ। त्यो कसैले भन्दैन त्यसरी चाहिँ। मोदी दुगरसँगै हुनुहुन्थ्यो, उहाँ चाहिँ डराएर उठ्नु भएको थियो। ओहो केपी ओलीलाई हार स्वीकार्नुहोस् भन्न, तपाईँ हार्न तयार हुनुहोस् भन्नुभयो सोमजीले भनेर म त डराएको थिएँ भन्नुहुन्थ्यो कि म के भने अनौपचारिक कुरा गर्छु। मेरो चाहिँ एक किसिमले पारिवारिक सम्बन्ध जस्तो पनि हो। म राजनीतिबाट सम्पर्क भएको हुँ, तर धेरै इन्टिमेसी भइसकेपछि नगिछु। म अनौपचारिक कुरा गर्छु र म त्यसरी माधव नेपालसँग पनि अनौपचारिक कुरा गर्ने गर्छु। म अरू पनि ठुल्ठुलो नेताहरूसँग, वामदेव गौतम होस् कि विष्णु पौड्याल होस् कि लगायतका चाहिँ धेरै नेताहरूसँग मेरो त अनौपचारिक कुरा हुन्छ। र अहिले पनि माधव नेपाल चाहिँ के हो भने अन्तिममा पनि हामीले रघु पन्त र मैले लिएको म्यान्डेट त्यो त 7 गते बिहानको थियो नि त। गएको भदौ 7 गते उहाँले भदौ 9 गते शनाखत गर्नुभयो। तर भदौ 7 गते बिहान हामीलाई के म्यान्डेट दिनुभएको थियो भन्दाखेरि चाहिँ हाम्रो कारबाही फुकुवा, जेठ 2 को चाहिँ अक्षरशः पालना, त्यसको निम्ति ग्यारेन्टी, त्यसपछि गएर यहाँ हैसियतमा एउटा चाहिँ सम्मानजनक खालको व्यवहार पार्टीभित्र है। अनि त्यसपछि भोलिका दिनमा चाहिँ हाम्रो काम गर्ने वातावरण बनाउने कुरा चाहिँ एस्योर होस्, ग्यारेन्टी होस्, म तयार छु, जानुहोस् भनेर हामीले पठाएको उहाँले। तर चाहिँ के भयो, अब त्यो चाहिँ कारबाहीबाटै चाहिँ अब ब्रेक लाग्यो। त्यो खालको अवस्था सिर्जना भएन। अनि नभइसकेपछि भनेको थियौँ हामी त्यति बेला पनि, हेर्नुहोस् है अध्यक्ष कौड, अहिले पनि नेकपा एमाले विभाजन भइसकेको छैन। शनाखत भएर चाहिँ त्यो पार्टी विभाजन नहुँदासम्म शनाखतमा हामी अनुपस्थित भइदिन उहाँहरू हुनुभयो भनेदेखि त यत्तिकै गयो। त्यस कारण चाहिँ अहिले पनि प्रमुख जिम्मेवार कमरेड नै हो, अध्यक्ष कमरेड है। सुन्नु भएन उहाँले भनेर हामीले भनेका थियौँ है। मेरो के हो भने मेरो अनुभव अहिले पनि म जान्छु। फेरि म केपी ओलीकोमा अहिले जानलाई मलाई कुनै मलाई अप्ठ्यारो छैन। फेरि पनि वार्ता गर्नुहुन्छ? गर्छु म, मैले भने पनि छु अध्यक्ष कमरेडलाई। हिँड्ने बेलामा उहाँलाई चाहिँ के भनेको भन्दाखेरि चाहिँ त्यसपछि म अब माधव नेपालको टिममा जान्छु र सघाउँछु, वार्ता गर्न आउँछु भनेर म रघु पन्त हामी जान्छौँ अनि हामी चाहिँ फेरि वार्ता गर्न आउँछौँ भनेर भनेको। त्यो गल्ती नगर्नु होला है सोमजी भनेर उहाँले मलाई भन्नुभएको थियो। म त त्यस्तो अनौपचारिक कुरा गर्ने मान्छे हो। म त्यो राजनीतिक रूपमा चाहिँ एउटा जिम्मा दिएको अनि चाहिँ ठ्याक्कै माइन्डमा लेखेर अनि जिम्मा दिएको काम मात्रै गर्ने मान्छे म होइन। म त यी समग्रमा मात्रै चिन्ता के हो भने नेपालको कम्युनिस्ट आन्दोलन बचोस्। यदि यो देशमा कम्युनिस्ट आन्दोलन बचेन भनेदेखि यो मुलुकको दुर्भाग्य पनि हुने सम्भावना छ। आज 63% चाहिँ जो मत चाहिँ नेपाल कम्युनिस्ट पार्टीले लिएर आएको छ, यो कम्युनिस्ट पार्टीको मत देखेर पनि कतिपय ती अदृश्य शक्ति जसले चाहिँ यो भूमिमा सामरिक महत्त्वको आफ्ना चाहिँ चलखेल गर्न चाहन्छन् ती पनि हत्केका छन्। सामान्य कुरो छैन। तपाईँले हामी सोध्दै गयौँ भनेदेखि आज हामी दलहरू कमजोर भयौँ भने सम्भवतः चाहिँ सामरिक महत्त्वका कतिपय आफ्ना चाहिँ ती गतिविधि गर्न चाहने शक्तिहरू यहाँ मडारिन सक्छन्, यहाँ बुट बजार्न सक्छन्। सामान्य कुरो छैन। हामी धेरै अप्ठ्यारोमा छौँ। हामी दुईटा देश, यतापट्टि समाजवादी मुलुक चीन, यतापट्टिको चाहिँ डेमोक्रेटिक भनौँ अथवा चाहिँ पुँजीवादी मुलुक भारत, त्यसको बिचमा छौँ। अहिले राजनीतिक ध्रुवीकरणको हिसाबले चाहिँ जुन खालको चाहिँ अन्तर्राष्ट्रिय परिस्थिति छ त्यो हाम्रो देश चाहिँ सामान्य अवस्थामा छैन। त्यस कारण चाहिँ हामी शक्तिवान हुनुपर्छ। राजनीतिक पार्टीहरू शक्ति बलमा हुनुपर्छ र चाहिँ एकतामा हुनुपर्छ। शक्तिशाली भएन भने कमजोर भयो भने हेप्छन्। आज अनेक खालका चाहिँ प्रयत्नहरू होला है, भनौँ ठुलो सङ्कटको सामना गर्नुपर्ने हुन्छ। त्यस कारण चाहिँ हामी राजनीतिक पार्टीहरू बलियो हुनैपर्छ। तपाईँ प्रयत्न गर्छु भने अहिले किनकि चाहिँ अहिले राजनीतिक स्थिरताको निम्ति नेपाली जनताहरू एकदमै त्यसमा चाहिँ अब त्यो स्थिरता देख्न चाहिरहेका छन्। र अन्त्यमा मैले तपाईँलाई चाहिँ प्रयत्न गर्छु फेरि पनि एकताको लागि भन्नुभएको छ। मेरो शुभकामना छ। हस् धन्यवाद। आदरणीय दर्शक तपाईँलाई पनि धन्यवाद। आज हामीले कुराकानी गऱ्यौँ सोमप्रसाद पाण्डेसँग। उहाँसँगको कुराकानीहरूलाई यति नै। एसटिभी च्याटबाट म प्रकाश गिरीलाई बिदा दिनुहोस्। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला।